नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै विभिन्न एफएम स्टेशनबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अहिलेसम्म 596 पालिकाको नतिजा सार्वजनिक। कांग्रेस 260, एमाले 164 र माओवादी केन्द्र 105 वटा पालिकामा विजयी। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई 11,300 मतको अग्रता। भरतपुरमा रेणु दाहाल 3200 मतले अघि। धरान, जनकपुर र धनगढ़ी उपमहानगरमा स्वतन्त्र उम्मेद्वार अघि। हेटौडामा एकीकृत समाजवादीलाई अग्रता। यो वर्ष पनि मकै बालीमा फौजी किराको खतरा। ग्रिजको प्रयोग गरेर क्षति कम गर्न सकिने। मात्रामा हल्का ग्रिज लगाइदिने हो भने त्यसपछि त्यो मकैको बोटमा आक्रमण गर्दैन र भागेर जान्छ। भारतका पूर्व क्रिकेटर तथा कांग्रेसका नेता नवजोत सिंह सिद्धुलाई 1 वर्षको जेल सजाय। 33 वर्ष अघि एकजना व्यक्तिलाई हत्या गरेको अदालतको ठहर। र नेपालसँगको महिला टी20 श्रृंखला युगाण्डाले जित्यो। आईपीएलमा बेंगलोरसँगको खेलमा गुजरात पहिले ब्याटिङ गर्दै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौं रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्टेन्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौं है। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। पालिका चुनाव 2079 अन्तर्गत अहिलेसम्म 596 वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। 178 वटा नगरपालिका र 418 वटा गाउँपालिका गरी 596 वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक भएको हो। अहिलेसम्म नेपाली कांग्रेस 260 पालिका जितेर पहिलो स्थानमा छ। कांग्रेसले 87 वटा नगरपालिकाको मेयर र 172 वटा गाउँपालिकाको अध्यक्ष जितेको छ। कांग्रेसले 67 वटा नगरपालिकाको उपमेयर र 175 वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। कांग्रेसले 2288 वटा वडा अध्यक्ष पदमा विजयी भएको छ। एमाले दोस्रो स्थानमा छ। एमाले अहिलेसम्म 55 वटा नगरपालिकाको मेयर र 109 वटा गाउँपालिकाको अध्यक्ष गरी 114
164 वटा पालिकाको प्रमुख पद जितेको छ। एमाले 67 वटा नगरपालिकाको उपमेयर र 110 वटा गाउँपालिकाको उपाध्यक्ष जितेको छ। एमाले 1817 वटा वडा अध्यक्ष पदमा निर्वाचित भएको छ। नेकपा माओवादी केन्द्रले 16 वटा नगरपालिकाको मेयर र 89 वटा गाउँपालिकाको अध्यक्ष गरी 105 वटा पालिकाको प्रमुख पद जितेको छ। माओवादी केन्द्रले 27 वटा नगरपालिकाको उपमेयर र 87 वटा गाउँपालिकाको उपाध्यक्ष गरी 114 वटा उपमेयर उपाध्यक्ष जितेको छ। माओवादी केन्द्रले 962 वटा वार्डाध्यक्ष पद जितेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले 6 वटा नगरपालिकाको मेयर र 8 वटा गाउँपालिकाको अध्यक्षमा गरी 14 वटा प्रमुखमा जितेको छ। जनता समाजवादी पार्टी जसपाले अहिलेसम्म 15 वटा पालिकाको अध्यक्ष जितेको छ। यस्तै स्वतन्त्र र अन्य दलले गरी 37 वटा पालिकाको मेयर र अध्यक्ष जितेका छन् भने 32 वटा पालिकामा उपमेयर र उपाध्यक्ष जितेका छन्। पछिल्लो विवरण अनुसार बाराको प्रसौनी गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका उम्मेद्वार विनोद जयसवाल र उपाध्यक्षमा पनि एमालेकै किरण देवी विजयी हुनुभएको छ। बाराको विश्रामपुर गाउँपालिकाको अध्यक्षमा लोकतान्त्रिक पार्टी लोसपाको जुल्फकार अली भुटो र उपाध्यक्षमा पनि लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रियंका देवी विजयी हुनुभएको छ। नलपरासीको बर्दघाट नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका उम्मेद्वार शम्भुलाल श्रेष्ठ र उपमेयरमा माओवादीका उम्मेद्वार रुद्र प्रकाश उपाध्याय विजयी हुनुभएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको प्रमुखमा एमालेका मोहनमाया ढकाल भण्डारी र उपप्रमुखमा नीलकण्ठ खनाल विजयी हुनुभयो। सर्लाहीको चक्रघट्टा गाउँपालिकाको अध्यक्षमा जनता समाजवादी पार्टी जसपाका कृष्ण कुमार यादव र उपाध्यक्षमा पनि जसपाकै मीनादेवी राय विजयी हुनुभएको छ। मोरङको धनपालथान गाउँपालिकाको अध्यक्षमा कांग्रेसका जीवछ प्रसाद गच्छदार र उपाध्यक्षमा पनि कांग्रेसकै नसीमा बानु विजयी हुनुभयो। सल्यानको बागचौर नगरपालिकाको मेयरमा कांग्रेसका जनकराज गौतम र उपमेयरमा माओवादीका सुमित्रा डीसी विजयी हुनुभएको छ। बाराको फेटा गाउँपालिकाको अध्यक्षमा विवेकशील साझा पार्टीका रुस्तम अन्सारी र उपाध्यक्षमा नीलम शाह निर्वाचित हुनुभएको छ। यो चुनावमा विवेकशील साझाले पालिका प्रमुखमा पहिलो जित दर्ता गरेको हो। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 11,300 भन्दा धेरै मतको अग्रता बनाउनु भएको छ। महानगरको पछिल्लो मत परिणाम अनुसार 61,315 मत गन्दा बालेन शाहले 24,324 मत प्राप्त गर्नुभएको छ। एमालेका उम्मेद्वार केशव स्थापितले 12,995 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसकी सृजना सिंहले 12,093 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा एमालेकी सुनिता डंगोलको फराकिलो अग्रता कायम नै छ। यस्तै ललितपुर महानगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका नेपाली कांग्रेसका चिरीबाबु महर्जनको अग्रता कायमै छ। प्राप्त मत परिणाम अनुसार उहाँले 17,811 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी एमालेका हरिकृष्ण बेन्जनकारले 10,188 मत पाउनु भएको छ। चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहाल एमालेका उम्मेद्वार विजय सुवेदी भन्दा झण्डै 3300 मतले अघि हुनुहुन्छ। पछिल्लो मत परिणाम अनुसार दाहालले 17,290 र सुवेदीले 14,026 मत ल्याउनु भएको छ। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 7,040 मत ल्याउनु भएको छ। पोखरा महानगरपालिकामा एकीकृत समाजवादी पार्टीका धनराज आचार्यले 2720 मतको अग्रता बनाउनु भएको छ। 55,267 मत गण्डा आचार्यले अहिलेसम्म 22,852 मत प्राप्त गर्नु भएको छ भने एमालेका उम्मेद्वार कृष्णबहादुर थापाले 20,132 मत ल्याउनु भएको छ। उपमेयरमा भने झिनो मतले एमाले अघि रहेको छ। यसैगरी विराटनगर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका नागेश कोइरालालाई अग्रता छ। कोइरालाले 20,795 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी एमालेका सागर कुमार थापाले 14,434 मत ल्याउनु भएको छ। स्वतन्त्र उम्मेद्वार उमेश यादवले 6,400 मत ल्याउनु भएको छ। यस्तै वीरगंज महानगरपालिकामा गठबन्धनका तर्फबाट जनता समाजवादी पार्टीका उम्मेद्वार राजेशमान सिंहले 18,393 मत ल्याउँदा एमालेका उम्मेद्वार विजय कुमार सरावगीले 9,004 मत ल्याउनु भएको छ। 11 वटा मध्ये 2 वटा उपमहानगरपालिकाको नतिजा सार्वजनिक भइसकेको छ। बाँकी 9 वटामा मतगणना भइरहेको छ। कैलालीको धनगढ़ी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालको अग्रता कायमै छ। 36,000 मत गनिसक्दा हमालले 16,500 र नेपाली कांग्रेसका निरबहादुर वडले 8,002 मत ल्याउनु भएको छ। एमालेका रणबहादुर चन्दले 3,800 मत ल्याउनु भएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा कांग्रेसका उम्मेद्वार प्रशान्त विष्ट 19,784 मत सहित अगाडि हुनुहुन्छ। एमालेका पशुपति दयाल मिश्राले 10,137 मत ल्याउनु भएको छ। नेपालगञ्जको उपमेयरमा जसपाका कमरुद्दिन राईले 14,800 मत सहित अगाडि रहनु भएको छ। दाङको घोराईमा एमालेका नरुलाल चौधरी विजयी भइसक्नु भएको छ। दाङकै तुलसीपुर उपमहानगरपालिकामा 13,840 मत गणना सम्पन्न हुँदा गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार गेहेन्द्र गिरीले 5,985 मत सहित अग्रता बनाउनु भएको छ भने एमालेका टीकाराम खड्काले 5,600
79 मत ल्याउनु भएको छ। बुटल उपमहानगरमा नेपाली कांग्रेसका खेलराज पाण्डे झण्डै 6000 मतले अगाडि हुनुहुन्छ। पाण्डेले 20190 मत प्राप्त गर्नुभएको छ। उहाँलाई एमालेका बाबुराम भट्टराईले 14707 मत ल्याएर पछ्याइरहनु भएको छ। यस्तै हेटौडा उपमहानगरपालिकामा गठबन्धनको तर्फबाट एकीकृत समाजवादीकी मीना लामा 1200 मतले अघि हुनुहुन्छ। लामाले 18030 र एमालेका अनन्त पौडेलले 16828 मत ल्याउनु भएको छ। राप्रपाका दीपक बहादुर सिंहले 16195 मत ल्याउनु भएको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको मेयरमा माओवादी केन्द्रका राजन पौडेल निर्वाचित भइसक्नु भएको छ भने बाराकै अर्को कलैया उपमहानगरपालिकामा कांग्रेसका राजेश राय यादव भन्दा एमालेका विनोद प्रसाद शाह झण्डै 5000 मतले अघि हुनुहुन्छ। जनकपुर उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज शाह अगाडि हुनुहुन्छ। सुनसरीको इटहरी उपमहानगरपालिकाको मेयरमा कांग्रेसको अग्रता कायमै छ। पछिल्लो मत परिणाम अनुसार कांग्रेसका हेमकर्ण पौडेलले 19264 मत पाउनु भएको छ भने एमालेका उम्मेद्वार एम कुमार सुब्बाले 16339 मत पाउनु भएको छ। उपमेयरमा भने एमालेलाई अग्रता रहेको छ। सुनसरीकै धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार हर्क साङपाङ राईले 245 मतको अग्रता कायम गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार साङपाङले 9373 र एमाले कांग्रेसका किशोर राईले 9128 मत ल्याउनु भएको छ। तेस्रो स्थानमा रहनुभएका एमालेका मन्जु भण्डारीले 7349 मत ल्याउनु भएको छ। वैशाख 30 गते स्थगित भएको अछामको साँफेबगरमा भोलि मतदान हुने भएको छ। यस्तै उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 र बाजुराको बुढीगंगा नगरपालिकाको चुनावको सम्बन्धमा आयोगबाट निर्णय हुन बाँकी रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले पुनः मतदान भएका मतदान केन्द्रको हकमा मतपेटिका प्राप्त भएको बढ़ीमा 4 दिनभित्र मतगणना कार्य सम्पन्न हुने बताउनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा फौजी किरा नियन्त्रण गर्ने तरिका सम्बन्धी कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1 2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाइ उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न। ए हो र? कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीबाट पढ्ने नि समय पनि बच्ने, पैसाको पनि बचत। लौ म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH ओटिस लर्न एनीवेयर एनीटाइम। मोबाइल 9748 30 90 28, 9748 30 90 29 र 9748 30 90 30। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क SMS, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले अहिलेसम्म 596 पालिकाको नतिजा सार्वजनिक, कांग्रेस 260, एमाले 164 र माओवादी 105 वटा पालिकामा विजयी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। 3 वर्ष अगाडि यो बेला नेपालमा अमेरिकन फौजी किराको प्रकोप देखिएको थियो। त्यसपछि फौजी किराको जोखिम हराएको छैन। यति बेला खेतबारीमा मकै हुर्कँदैछ। मकै निकै मन पराउने फौजी किराले कुन बेला बाली नष्ट गर्ने हो भन्ने किसानको चिन्ता छ। 3 वर्षको अनुसन्धानपछि हालै नेपालमा फौजी किरा रोकथाम तथा नियन्त्रणको नयाँ प्रविधि पत्ता लागेको छ। ग्रिड जस्तो वस्तु प्रयोग गर्न सकेमा फौजी किराबाट हुने क्षति घटाउन सकिन्छ। साथै मदन पौड्यालले फौजी किराले मकैमा गर्ने क्षति घटाउन पत्ता लागेको नयाँ प्रविधि के हो भनेर अनुसन्धानकर्ता डाक्टर उज्जवल कुमार सिंह कुशवाहालाई सोध्नु भएको छ। ग्रिज भनेको त्यस्तो ग्रिज जुन अटोमोबाइल्सहरू, मोटर बाइक, गाडीहरू हैन, मेसिनरी सामानहरूमा लुब्रिकेटिङ एजेन्टको रूपमा प्रयोग गरिन्छ। यो ग्रिज चाहिँ इफेक्टिभ मात्र लार्भा स्टेजको लागि छ, पुतली स्टेजको लागि छैन। 4 वटा स्टेज मैले भनेको छु, अन्डा, प्युपा, लार्भा र पुतली। लार्भा जब मकैको बालीमा क्षति गरिरहेको हुन्छ, किसान दाजुभाइले त्यही बेला चाहिँ आफ्नो खेतलाई हेरेर थोरै मात्रामा जुन बोटहरूमा लागिसकेको छ थोरै मात्रामा हल्का ग्रिज लगाइदिने हो भने त्यसपछि त्यो लार्भा चाहिँ जब रातिमा निकै चलायमान हुन्छ लार्भा यसको, त्यो टाँसिन जान्छ, जसले गर्दा उसमा इरिटेसन हुन्छ। इरिटेसनको कारणले गर्दा ऊ चाहिँ त्यो जुन लार्भा हुन्छ त्यो जमिनमा खस्छ र त्यहाँबाट एनीहाउ आफूलाई असुरक्षित महसुस गरेर त्यो मकैको बोटमा आक्रमण गर्दैन र भागेर जान्छ। भनेको अब यो तपाईले ग्रिज जस्तो वस्तु अथवा पदार्थ भनेर भन्दै गर्दाखेरि यो व्यवस्थापन कसरी गर्ने? मोटर बाइकका जुन पसलहरू हुन्छन् अथवा मेसिनरी सामानहरू जहाँ प्रत्येक ठाउँमा, प्रत्येक गाउँमा यसका पसल यो ग्रिज पाइन्छ। प्रत्येक खेतमा, प्रत्येक बोटमै यो ग्रिज लगाउनु पर्छ भन्ने छैन। यदि तपाईको एक रोप्ने जग्गा छ र मानौ 100 वटा बोटमा यसले आक्रमण गरेको छ भने तपाईले 50-60 वटा अथवा 100 वटै बोटमा 10 मिनेट मात्र लाग्छन्। 100 वटा बोटमा थोरै थोरै ग्रिज लगाइदिनुहुन्छ भने यसले भोलिपल्ट नै जाँदाखेरि तपाईले पाउनुहुन्छ कि 50% यसको जनसङ्ख्या फल आर्मीवमको फौजी किराको घटिसकेछ। ग्रिज चाहिँ एक त नयाँ पातमा लगाउनु पर्छ, दोस्रो चाहिँ यहाँले मकैको पात हेर्नुहुन्छ, कुनै कुनै पात जमिनसँग टाँसिएको हुन्छ, माटोसँग तल गिरेको हुन्छ लत्रेर। त्यस्तो त्यो पातमा पनि थोरै ग्रिज राखिदिने हो भने फौजी किरा चाहिँ एउटा बोटबाट अर्को बोटमा जाने क्रममा त्यो पात भएर जान्छ र त्यहाँ ग्रिज भेटाएपछि ऊ चाहिँ त्यो मकैको बोट छोड्ने गर्छ र भाग्ने क्रम उसको जारी रहन्छ। कहिलेदेखि कहिलेसम्म गर्नुपर्ने हो? यो जुन मकैमा लागेको छैन त्यसमा ग्रिज प्रयोग गर्नु पर्दैन। अलिकति चासो यहाँनिर पनि रह्यो। अब फेरि पनि एक किसानले अथवा एउटा किसानको चाहिँ बारीमा खेतमा चाहिँ ग्रिज प्रयोग गरेर चाहिँ भगाउने हो भने अर्को नजिकैको खेत अथवा बारीमा सर्ने जोखिम त भयो नि? भएन। मैले के पाएँ भने ग्रिज लगाएपछि त्यो किराहरू कहाँ भाग्छन् हामीले पनि भेटाउन सकेनौँ। मकै जस्ता बोटलाई छोडेर अन्य ठाउँमा गइदिन्छन्, माटो मुनि लुक्दिन्छन्, कोही मर्न सक्छन्। यस्तै अनेक समस्याहरू हुन्छ तर मकै नै आएर आक्रमण गरेको मैले भेटाएको छैन। उहाँ हुनुहुन्थ्यो फौजी किराको रोकथाम तथा व्यवस्थापनमा नयाँ प्रविधिको अनुसन्धानकर्ता डाक्टर उज्जवल कुमार सिंह कुशवाहा। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेपालमै विद्युतीय सामग्री उत्पादन गर्ने उद्योगलाई सरकारले विभिन्न छुट सुविधा दिने भएको छ। आउँदो आर्थिक वर्षको बजेट मार्फत इन्डक्सन चुलो, हिटर, वासिङ मेसिन, पंखा लगायतका घरयासी विद्युतीय सामान उत्पादन गर्ने कम्पनीलाई विशेष छुट र सहुलियत दिन लागि अर्थ मन्त्रालयको बजेट महाशाखाका एक अधिकारीले जानकारी दिएका छन्। विद्युतीय सामग्री बनाउने उद्योगलाई कच्चा पदार्थ आयात, विद्युत महसुल, घर भाडा, आयकर लगायतका क्षेत्रमा छुट दिने गरी बजेट निर्माण भइरहेको मन्त्रालयले जनाएको छ। स्वदेशमै विद्युतीय सामग्रीको उद्योग खोल्दा नेपालमा सस्तो सामान पाउने, विद्युत खपत बढ्ने, रोजगारी सिर्जना हुने र आयातमा कमी आई विदेशी विनिमयको सञ्चितमा समेत सुधार हुने सरकारको अपेक्षा छ। बर्खामा नेपालमा बिजुली धेरै भएर भारत निर्यात गर्नुको साटो देशभित्रै खपत गरेमा त्यसले धेरै प्रतिफल दिने भन्दै सरकारले बिजुली खपतका विभिन्न उपाय अवलम्बन गरिरहेको छ।
गोर्खा हुँदै चीन जोड्ने सड़क खण्ड अन्तर्गत धार्चे गाउँपालिका 5 को माछा खोलामा बेली ब्रिज निर्माण गरिएको छ। नेपाली सेनाले झण्डै 2 करोड़ रूपैयाँ खर्चमा 120 फिट लामो बेली ब्रिज जडान गरेको हो। पुलको नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले उद्घाटन गर्नुभयो। पुल उद्घाटनसँगै टोलीले सड़क निर्माणको अवस्थाको हेलिकप्टरबाट निरीक्षण गरेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाटबाट गोर्खाको आरूघाट हुँदै तिब्बतको सीमा क्षेत्रसम्म सड़क निर्माण भइरहेको छ। सड़क खण्ड अन्तर्गत लापुको हावा डाँडाबाट नेपाली सेनाले गोर्खाको उत्तरी क्षेत्र हुँदै चीनको सीमासम्म सड़कको ट्र्याक निर्माण गरिरहेको छ। सेनाले अहिलेसम्म 32 किलोमिटर ट्र्याक निर्माण पूरा गरेको सड़क निर्माण कार्यदलका मेजर इन्जिनियर विनोद भट्टले जानकारी दिनुभयो। चीनको सीमाको लार्के भन्ज्याङसम्मको सड़कको लम्बाई 100 किलोमिटर हुने अनुमान गरिएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज ब्याङ्कको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको सनराइज ब्याङ्कको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बिमा र रु 5 लाखसम्मको दुर्घटना बिमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बिमा लिन सकिनेछ। सनराइज ब्याङ्क, हामी सँगसँगै। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौं है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। संस्थागत विद्यालयमा संस्कृत पढ़ाउने क्रम बढ़न थालेको छ। अंग्रेजी माध्यममा पढ़ाइ हुने विद्यालयमा विद्यार्थी नेपालीमा कमजोर हुन थालेपछि सुधारका लागि संस्कृत भाषाको पठन पाठन गराउने क्रम बढ़ेको हो। गएको 5 वर्षदेखि विभिन्न विद्यालयमा संस्कृत विषयको अध्यापन गराउँदै आउनुभएका शिक्षक युगराज सापकोटा संस्थागत विद्यालयमा संस्कृत विषय पढ़ाउने शिक्षकको खोजी भइरहेको बताउनुहुन्छ। अहिले काठमाडौँ उपत्यकाका झण्डै 100 संस्थागत विद्यालयमा संस्कृतको अध्ययन अध्यापन हुन थालेको छ। पोखरामा रगतको अभाव भएको छ। पालिका चुनावका कारण 1 हप्ताभन्दा धेरै समयदेखि रगत आपूर्ति नहुँदा पोखरामा रगतको अभाव भएको हो। चुनावको समयमा विभिन्न संघ संस्थाले आयोजना गर्ने रक्तदान कार्यक्रमपछि यसलाई फेरि सुन्नुहोला। चुनावको समयमा विभिन्न संघ संस्थाले आयोजना गर्ने रक्तदानका कार्यक्रमहरू रोकिएपछि रगतको अभाव भएको हो। शेयर बजार आज दोहोरो अंकले घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 23.51 अंकले घटेर 2250.91 बिन्दुमा झरेको छ। 219 वटा कम्पनीका 37,98,000 किता शेयर 1 अर्ब 30 करोड़ रूपैयाँमा कारोबार भएका छन्। थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3627 जनाको नमूना परीक्षण गर्दा थप 12 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 9 जना निको भएसँगै अब नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 150 जनामा झरेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। 24 घण्टामा कसैले पनि कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त नभएको मन्त्रालयले जनाएको छ। मेरो पनि भन्नु छ।
शिक्षा मन्त्रालयका सचिव यादव कोइरालाले रूस युक्रेन युद्ध र चुनावका कारण समयमा नै पाठ्यपुस्तक छाप्न नसकिएको बताउनु भएको विषयमा रामप्रसाद रोकाया लेख्नुहुन्छ, इच्छा भए त चुनावको मतपत्र छाप्नुभन्दा अगाडि नै पाठ्यपुस्तक छाप्न सकिन्थ्यो। पाठ्यपुस्तक समयमै छापिनुपर्छ भन्ने कुरा नै महत्वमा परेन भन्ने लाग्छ मलाई त। माधव पोखरेल लेख्नुहुन्छ, बहानामै चलेको मेरो देश अनि जे भने पनि पत्याइरहने हामी सोझा नागरिक। फेसबुकमा सुदाम इट्नी नाम राखेका साथी लेख्नुहुन्छ, मलाई यो खबर सुनेर कति पनि आश्चर्य लागेन, किनकि यो नेपाल हो। यहाँ 365 दिनमा 366 वटा त आश्चर्यजनक समाचार पढ्न र सुन्न पाइन्छ। सुनिता मगर प्रश्न गर्नुहुन्छ, रूस र युक्रेनको युद्धले नेपालमा किताब छाप्न रोक्ने, तर चुनावको लागि भने मतपत्र छाप्न चाहिँ नरोक्ने, कस्तो युद्ध परेछ यी दुई देशबीच? कृष्ण गुरागाई र राजन तिमिल सिन्हाको उस्तै प्रतिक्रिया छ। उहाँहरू लेख्नुहुन्छ, चुनावका लागि मतपत्र समयमै छापिन्छ अनि जस्तै दुर्गममा पनि समयमै पुर्याइन्छ, तर पाठ्यपुस्तक भने न त समयमै छापिन्छ न त सबैतिर समयमै पुर्याइन्छ। यो कस्तो विडम्बना। अनि निलिमा श्रेष्ठको प्रतिक्रिया छ, कागज बनाउने कच्चा पदार्थ विदेशबाट आयात गर्न छोडौं, नेपालमा नै उत्पादन गरौं न, यसो गरे कहिले पनि ढिला हुन्न। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा अब विदेशका खबर। भारतको सर्वोच्च अदालतले पूर्व क्रिकेटर तथा पंजाब कांग्रेसका पूर्व प्रमुख नवजोत सिंह सिद्धुलाई 1 वर्षको जेल सजाय हुने फैसला गरेको छ। सड़क यात्राका क्रममा व्यक्ति हत्याको मुद्दामा सर्वोच्चले नवजोत सिंहलाई 1 वर्षको जेल सजाय तोकेको बीबीसी हिन्दीले जनाएको छ। सन् 1988 मा सिद्धुले एक व्यक्तिलाई कुटपिट गरेर हत्या गरेको भन्दै मुद्दा परेको थियो। 1 वर्षपछि पंजाब हरियाणा उच्च अदालतले सिद्धुलाई 3 वर्षको कैद सजाय सुनाएको थियो। तर उच्च अदालतको फैसला विरूद्ध सिद्धुले सन् 2018 मा सर्वोच्च अदालतमा निवेदन दिएपछि सर्वोच्च अदालतले सिद्धुलाई 1000 रुपैयाँ जरिवानाको फैसला गरेको थियो। तर पीड़ितका परिवारले पुनः सर्वोच्चमा फैसला पुनरावलोकनको निवेदन दिएको थियो। आज सर्वोच्चले नवजोत सिंहलाई दोषी ठहर गरेर 1 वर्षको जेल सजाय तोकेको हो। विश्वका विभिन्न देशमा मंकी फक्स संक्रमणका बिरामी बढ्दै गएका छन्। यो वर्ष पहिलो पटक अमेरिकामा देखिएको मंकी फक्स बेलायत, पोर्चुगल, स्पेन र क्यानाडामा पनि फैलिएको समाचार संस्था एएफपीले जनाएको छ। अमेरिकाको केन्द्रीय रोग निवारक संस्थाका अनुसार बिरलै मात्रै देखिने गरेको मंकी फक्स फैलदो क्रममा रहनु चिन्ताको विषय भएको छ। मंकी फक्स अफ्रिकाका जंगली जनावरबाट मानिसमा सरेको अनुमान गरिएको छ। सन् 1958 मा बाँदरमा देखिएको यो रोग सन् 1978 मा मानिसमा सरेको थियो। मंकी फक्स लागेको 5 देखि 21 दिनको बीचमा लक्षण देखिन थाल्छ। शरीरमा ठूला ठूला फोका आउने, ज्वरो आउने, मांसपेशी दुख्ने, थकान लगायतका समस्या मंकी फक्सका लक्षण रहेका छन्। अब खेल खबर। नेपाल संघको 5 खेलको टी20 क्रिकेट श्रृंखला युगाण्डाले जितेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा आज भएको तेस्रो खेलमा 6 विकेटले विजय भएसँगै युगाण्डाले 2 खेल बाँकी छँदै श्रृंखला जितेको हो। आज नेपालले दिएको 100 रनको लक्ष्य युगाण्डाले 10 बल बाँकी छँदै 4 विकेट गुमाएर भेट्टायो। बलिङतर्फ नेपालकी कविता कुँवरले 2 तथा रुबिना चौधरी र इन्दु वर्माले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 49 रन मात्रै बनायो। नेपालका लागि ज्योति पाण्डेले 47, सीता राणा मगरले 12 र रुबिना छेत्रीले नट आउट 18 रन बनाउनु बाहेक अरू कसैले दोहोरो अंकमा रन बनाउन सकेनन्। 5 खेलको श्रृंखला खेल्न युगाण्डाको महिला टीम नेपालमा रहेको छ। यसअघिको समाचारमा रुबिना छेत्री हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौं। इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले गुजरात टाइटन्स र रोयल च्यालेन्जर्स बेंगलोर खेलिरहेका छन्। मुम्बईमा टस जितेर ब्याटिङ थालेको गुजरातले सामान्य प्रदर्शन गरिरहेको छ। गुजरातले ताजा अवस्थामा 8 ओभर 3 बलको खेल सकिँदा 3 विकेट गुमाएर 62 रन बनाएको छ। गुजरातका रिद्धिमान शाह 31 रन बनाएर भर्खरै रन आउट भएका छन्। शुभमन गिल 1 रनमा आउट भए भने म्याथ्यु वाडे 16 रनमा आउट भए। अहिले हार्दिक पाण्ड्या 13 रन बनाएर खेलिरहेका छन्। 13 खेलमा 20 अङ्कसहित शीर्ष स्थानमा रहेको गुजरात प्लेअफमा पुगिसकेको छ। 14 अङ्कसहित 5औं स्थानमा रहेको बेंगलोरलाई प्लेअफमा स्थान बनाउन आजको खेल जित्नै पर्ने दबाव छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। अहिलेसम्म 596 पालिकाको नतिजा सार्वजनिक। कांग्रेस 260, एमाले 164 र माओवादी केन्द्र 105 वटा पालिकामा विजयी। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहलाई 11,300 मतको अग्रता। भरतपुरमा रेणु दाहाल 3200 मतले अघि। धरान, जनकपुर र धनगढ़ी उपमहानगरमा स्वतन्त्र उम्मेद्वार अघि। हेटौडामा एकीकृत समाजवादीलाई अग्रता। यो वर्ष पनि मकै बालीमा फौजी किराको खतरा। ग्रिजको प्रयोग गरेर क्षति कम गर्न सकिने। भारतका पूर्व क्रिकेटर तथा कांग्रेसका नेता नवजोत सिंह सिद्धुलाई 1 वर्षको जेल सजाय। 33 वर्ष अघि एक व्यक्तिलाई हत्या गरेको अदालतको ठहर। र नेपालसँगको महिला टी20 श्रृंखला युगाण्डाले जित्यो। आईपीएलमा बेंगलोरसँगको खेलमा गुजरात पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।